यो एचआरटी भयो एचआरटी को चाहिँ तिम्रो अब प्लेन सर्किट छ एउटा हैन एउटा रक बोल्ट छ हैन अनि अब यसको 20 सेन्टिमिटर थिक आइरहेछ आवाज ल यसमा चाहिँ यस्तो गरे हो के यो भनेको तिम्रो अब हाम्रो के भन्छ एचआरटी को लेन्थ 3250 मिटर छ हैन अनि 3250 मिटर इन्टु पेरिमिटर गरे हो के पेरिमिटर अ यसो हो नि त्यस्तो तिमीले सबै जोड्ने क्या त्यसको अब तिम्रो यस्तो हुन्छ नि हैन यस्तो होला नि त हैन तिमीले अब यसको लेन्थ कति छ तिम्रो यो थाहा पाउनु पर्यो यो डी/2 होला डी/2 होला हैन यो तलको डी होला हैन अनि यो डी डी प्लस डी/2 प्लस माथिको भने कति हुन्छ पेरिमिटर 2 पाइ आर हुन्छ सर्कलको 2 पाइ आर बाइ 2 गर्नु पर्यो अब सेमी सर्कल हो नि त हाम्रो है यसको आयो अब यसको पनि कति भयो यसको डी/2 भयो नि त हो त्यही भएर त्यति गर्नु पर्यो क्या डी प्लस डी/2 प्लस डी/2 अँ 2D प्लस पाइ आर हुने भयो हो 2D प्लस पाइ आर इन्टु लेन्थ गर एचआरटी को टोटल लेन्थ कति छ इन्टु लेन्थ गर्नु पर्यो त्यति मिटर स्क्वायर चाहिँ आयो अब अब रक बोल्टको लागि चाहिँ हैन तिम्रो अब यस्तो टनल छ हैन अब यस्तोमा तिम्रो कतिवटा रक बोल्ट कति मिटर स्पेसिङ तिमीलाई थाहा छ नि त तिमीले अब यहाँनिर सपोज एउटा दुईटा कतिवटा आछ भनेर तिमीले फेसबाट गरी राखेर हेऱ्यो होला नि त हैन अब यस्तो गर्दाखेरि तिम्रो सपोज यो कति मिटरको रक बोल्ट 2 मिटरको रक बोल्ट होला अरे 2 मिटर भएपछि एउटा दुईटा तिनटा चारवटा 5 6 7 8 भयो नि 8 8 इन्टु 2 भनेको 16 मिटर भयो नि त पेरिमिटर बाइ स्पेसिङ क्या त्यो पनि तिम्रो फरक पार्छ नि कति टन निकाल्दाखेरि त लेन्थ चाहियो नि त अनि कति टन हुन्छ टनमा निकाल्नु पर्छ क्या तिमीले यसको वेट चाहिँ त्यही त तिम्रो कतिवटा रक बोल्ट तिमीलाई थाहा हुन्छ हैन पेरिमिटर बाइ स्पेसिङ गरेपछि है अब तिम्रो सपोजलाई 8वटा रक बोल्ट आयो अरे अनि एउटा बोल्टको लेन्थ 2 मिटर अरे भनेपछि तिम्रो 8 कति दुना 16 मिटर आयो नि त एउटा टोटल एक ठाउँमा लाग्ने एउटा सेक्सनमा लाग्ने अब तिम्रो एचआरटी को पुरै लेन्थ जति छ नि हैन हो एचआरटी को लेन्थलाई अब तिमीले स्पेसिङले डिभाइड गर्नु पर्यो क्या तिम्रो एचआरटी को लेन्थ कति भन त ल 1600 मिटर भयो हैन एचआरटी को लेन्थ तिम्रो स्पेसिङ कति हो ल सबै 2 नै भयो अरे है भने तिम्रो 800 वटा क्रस सेक्सन आयो नि त हो एउटा क्रस सेक्सनमा 16 मिटर लाग्छ भनेपछि तिम्रो 800 वटा क्रस सेक्सनमा कति लाग्छ 800 इन्टु 16 लाग्छ 800 इन्टु 16 मिटर लाग्ने भयो तिम्रो हैन यो गर्दाखेरि लगभग तिम्रो सपोज एउटा आयो अरे 4000 मिटर आयो अरे सपोज चाहिँ एकछिनलाई मिटर मात्रै 4000 मिटर आयो नि त तिमीलाई एउटा फर्मुला थाहा छ होला अब कति वेट हुन्छ पर मिटरमा भन्ने फर्मुला चाहिँ डी स्क्वायर बाइ 162 भन्ने फर्मुला हुन्छ क्या एउटा यो भनेको जस्तै तिम्रो कति एमएमको बोल्ट हो 24 स्क्वायर बाइ 162 गर्ने हैन त्यो भनेको 24 एमएमको डन्डी 1 मिटरको वेट कति हुन्छ भनेर त्यसरी आउँछ क्या त्यहाँबाट बोल्टको लेन्थ जति आउँछ नि हैन बोल्टको टोटल लेन्थ आएको लेन्थ इन्टु डी स्क्वायर बाइ 162 गर्नु पर्यो त्यति केजी भयो केजीलाई डिभाइड बाइ 1000 गरेर टन आयो क्या त्यही हो ल ल ल रुक यही हो
त्यो टोटल मिटर आयो होइन, मिटर लेन्थ आयो यो रक बोल्टको। अनि डी स्क्वायर बाई 162 इन्टु एल गरेँ मैले, अनि यति टर्न आयो क्या मेरो। मेरो एचआरटी सर्ट स्याफ्ट र पावर हाउस हो। आइएसएमबी मैले एउटा एक ठाउँ आएको थियो। होइन यस्तो हो, तिम्रो अब रक बोल्ट र सर्टकिटले नै सेफ भयो भने आइएसएमबी चाहिएन नि त। मेरो कुन क्लास भन्ने नै होइन क्या, मैले अब क्लास त तिम्रो अब कति त्यो 5-6वटा भयो भने डिपेन्ड गर्ने, हाम्रोमा छैन क्या केही पनि, एउटा मात्रै डेटा थियो होइन। अनि त्यहीको लागि मैले गरे हो क्या। यति नै हो, पढेमा यति हो। प्लेन सर्टकिटको मात्रै गरेँ, एचआरटी कङ्क्रिटाइजिङ गरेको छैन क्या। गर्न पर्छ पर्नलाई, तर कङ्क्रिट लाइनिङ नगरेको, टेम्पोररी सपोर्टको मात्रै गरे हो। पावर हाउसमा त पावर हाउसको आफ्नै स्ट्रक्चर होला नि त, फ्रेम बिम कोलम होइन। त्यो बिम कोलमको छुट्टै गरे गाइजहरूले। मैले सपोर्ट मात्रै गरे हो। केहरू फर्मवर्कहरू? फर्मवर्कहरू छैन, कङ्क्रिट लाइनिङ गर्ने हो भने फर्मवर्क आउने हो क्या अरे। अब कङ्क्रिट लाइनिङ बाँकी पार्ट भण्डारीहरूले गरे हो। सिट मसँग छैन नि। ल ल ल ल ल ल ल।